बिहानी। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवत गीताको बारेमा निरन्तर विमर्श गर्दै आएका छौँ। गीताको 8औं अध्यायमा जब भगवत प्राप्तिको लागि मनुष्यले तदनुरूपका कर्म गर्दछ र आफ्नो जीवनलाई यदि मोक्षको मार्गमा लैजान्छ अथवा त्यो भगवत प्राप्तिको मार्गमा लैजान्छ भने जसले आफूभित्र भएको जीवात्मालाई परमात्मासँग सम्मिलन गराउने अथवा त्यो परमात्मा प्राप्तिको मार्गमा लाग्छ अथवा त्यो मोक्ष प्राप्त गर्दछ, त्यस्ता व्यक्तिको पुनर्जन्म हुँदैन अथवा त्यस्ता व्यक्तिले फेरि यो सांसारिक बन्धनमा पर्नु पर्दैन। जन्म मृत्यु जरा व्याधि यो सांसारिक चक्रबाट मुक्त हुनुलाई वास्तविक रूपमा मुक्ति भनेर भनिन्छ। अब त्यति भनिसकेपछि त्यो परमात्मा प्राप्ति, त्यो भगवत प्राप्ति नै यदि जीवनको लक्ष्य हो भने, यदि त्यही परमात्माको त्यो भगवानको धामलाई हाम्रा कर्मद्वारा त्यही सच्चिदानन्द स्वरूपलाई यदि हामीले प्राप्त गर्न सक्दछौँ भने त्यो परमात्मा प्राप्ति, त्यो भगवत प्राप्तिको वास्तविक सजिलो मार्ग के हुन सक्छ? यद्यपि शास्त्रमा भगवत प्राप्तिका लागि विभिन्न मार्गहरू बताइएको छ। ती विभिन्न मार्गहरू हरेक व्यक्तिले ती विभिन्न मार्गबाट, कर्मबाट, ज्ञानबाट, भक्तिबाट, ध्यानबाट, यी विविध मार्गबाट भगवत प्राप्ति गर्न सक्छ अथवा सच्चिदानन्द स्वरूप परमात्मालाई साक्षात्कार गर्न सक्दछ भने अब यहाँ त्यो पुनर्जन्म नहुनको लागि र जन्म मृत्यु जरा व्याधि यी सांसारिक बन्धनबाट आफूलाई सदाको लागि मुक्त गर्नको लागि, यो सांसारिक दुःखबाट निवृत्त हुनको लागि त्यही भगवत प्राप्ति र त्यो भगवत प्राप्तिको निमित्त के गर्नु पर्दछ? यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, भगवत प्राप्तिको सबैभन्दा सजिलो मार्ग भक्ति हो। भक्तिबाट भगवानलाई प्राप्त गर्न सकिन्छ। भक्तिबाट नै कुनै पनि चीज प्राप्त गर्नको लागि संसारमा अथवा यो आफूले प्राप्त गरेको जीवनमा, यो जीवनको लक्ष्य नै भगवत प्राप्ति हो भने त्यो भगवत प्राप्तिको बाटो के हो त? त्यो भगवत प्राप्तिको साधन के हो त? यदि साध्य भगवत प्राप्तिलाई मान्दाखेरि त्यसको साधन भनेको भक्ति हो। श्रीमद् भागवत महापुराणको
महात्म्यमा एउटा सन्दर्भ आउँछ। त्यहाँ जसरी भगवत प्राप्तिको लागि अथवा त्यो भगवत प्राप्तिको मार्गमा त्यो भगवानलाई जान्नको लागि ज्ञान र वैराग्य चाहिन्छ। अब ज्ञान प्राप्ति कसरी हुन्छ? जब भक्ति हुँदैन त्यहाँ ज्ञान र वैराग्य हुन सक्दैन। यदि भक्ति भएन, श्रद्धा भएन, कुनै पनि आफूले गरेको कर्मप्रति निष्ठाको भावना भएन भने त्यो कर्मले कहिल्यै पनि साफल्य प्राप्त गर्न सक्दैन। त्यहाँ नारदजीले भन्नुहुन्छ, नारदजी बाटोमा हिँड्दै हिँड्दै आइराखेको बेलामा एउटा त्यस्तो दृश्य देख्नुभयो। एकजना वृद्ध, एकजना युवा अवस्थाकी, तरुणी अवस्थाकी एकजना महिला र दुईजना वृद्धहरू बाटोमा देख्नुभयो। ती वृद्धहरू त्यहाँ पल्टिराखेका छन्। ती तरुणी महिला, तरुण अवस्थाकी ती महिला रोइराखेकी छन्, चिच्याइराखेकी छन्। त्यस्तो दृश्य नारदजी बीडा बजाउँदै बजाउँदै आइराखेको बेलामा बाटोमा त्यो दृश्य देख्नुभयो। अनि हरेक मान्छेलाई एउटा शास्त्रको मार्ग निर्देश गर्ने नारदजीले ती महिलाले पनि, ती तरुणी महिलाले पनि नारदजीलाई प्रश्न गरिन् र तिमी को हौ भनेर सोद्धाखेरि त्यति बेला उनले भनिन्, अहम भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ काल योगे न झर झरौ। उनले भनिन्, मेरो नाम भक्ति हो। यी दुईजना अगाडि भएका मेरा छोराहरू हुन्। अब उनले ती अगाडि पल्टिराखेका ती दुईजनालाई मेरा छोरा हुन् भन्छन्। तर ती छोराहरू एकदमै वृद्ध अवस्थाका छन्, कपाल फुलेको छ र उनीहरू वृद्ध अवस्थामा गएर, वृद्ध अवस्थाका भएर त्यहाँ लडिराखेका छन्। तर ती आमा भर्खरकी तरुण अवस्थामा छिन्। अब के भयो त भन्दाखेरि, म भक्ति हुँ, मेरो नाम भक्ति हो, तर यी मेरा छोराहरू अहिले बुढा भए, वृद्ध अवस्थामा पुगिसके। म भर्खरकी छु। म वृद्ध हुनुपर्नेमा, मेरा छोराहरू भर्खरका हुनुपर्नेमा ठ्याक्कै उल्टो भयो भनेर शोक गरिन्। अथवा त्यो ज्ञान र वैराग्यबाट मानिसहरू विमुख भइसके। अब त्यो ज्ञान र वैराग्य प्राप्तिको लागि भक्तिको आवश्यकता पर्दछ। जहाँ आमा हुँदैनन् त्यहाँ पुत्रहरू हुँदैनन्, सन्तानहरू हुँदैनन्। त्यसकारण जसरी भगवानको लीलाहरू, भगवानका चरित्रहरू श्रवण गरिसकेपछि, श्रीमद् भागवत सप्ताह श्रवण गरिसकेपछि त्यो अवस्थाबाट तिनी मुक्त भएका थिए। त्यस्तै गरी यहाँ पनि त्यो भगवत प्राप्तिको लागि, भगवानलाई जान्नको लागि अन्य कारण छैन। यहाँ सबैभन्दा सजिलो उपाय भनेको भक्ति छ। जहाँ भक्ति हुन्छ, जहाँ श्रद्धा हुन्छ, त्यहाँ ज्ञान प्राप्ति हुन्छ। जहाँ ज्ञान प्राप्ति हुन्छ, वास्तविकतालाई बोध गरिन्छ अनि वैराग्य उत्पन्न हुन्छ। अथवा वैराग्य भनेको यहाँ संसारको वास्तविकतालाई बोध गरेर व्यवहार गर्नु, भौतिक जगतलाई र आध्यात्मिक जगतलाई भौतिकता
तर आध्यात्मिकतालाई राम्रोसँग अत्यन्त सूक्ष्म रूपमा बुझेर व्यवहार गर्नु, जुन भौतिक उपलब्धि भौतिक सम्पन्नता प्राप्त भएको छ यो क्षणिक चिज हो। मैले आज जे चिज प्राप्त गरेको छु यिनको नित्यता छैन भन्ने कुरालाई यदि मनुष्यले सही रूपमा बोध गरेर व्यवहार गर्छ भने त्यस्तो मनुष्यलाई दुःखबाट मुक्त हुने गर्दछ, त्यस्तो मनुष्यलाई दुःख पर्दैन। यहाँ त्यही भन्नुहुन्छ, पुरुष स परः पार्थ भक्त्या लभ्यस्त्वनन्यया, पुरुष स परः पार्थ भक्त्या लभ्यस्त्वनन्यया, यस्यान्तः स्थानि भूतानि येन सर्वमिदं ततं, यस्यान्तः स्थानि भूतानि येन सर्वमिदं ततं। अथवा जसको अंतर्गत संपूर्ण प्राणीहरू जसको अंतर्गत रहेका छन्, अथवा त्यही भगवान त्यही परमात्मा अंतर्गत संपूर्ण यो चराचर जगतका प्राणीहरू रहेका छन्। संपूर्ण प्राणीहरूको सृष्टि स्थिति भगवानले नै गर्नुहुन्छ। त्यसो भएर त्यसरी परमात्माको अंतर्गत रहेका हरेक यो संपूर्ण जगतमा भएका प्राणीहरू र त्यसरी त्यस्ता भगवान त्यस्ता परमात्मा जो जसको कारणले गर्दा नै यो सम्पूर्ण समस्त जगत परिपूर्ण भएको छ। यहाँ भगवानले भन्नुहुन्छ, जसरी गीताको 9औं अध्यायमा भगवान यो सम्पूर्ण जगतमा भगवानले गर्दाखेरि परिपूर्ण जगत भएको छ, त्यही परमात्माको कारणले गर्दा। जसरी एउटा बरफभित्र सर्वत्र पानी पानी व्याप्त हुन्छ, तर हेर्दाखेरि त्यो बरफको भिन्न आकार देखिन्छ, तर केही समय त्यसलाई छुट्टै ठाउँमा राख्यो भने त्यसबाट पानीको वास्तविक स्वरूप देखिन्छ। त्यस्तै भगवान पनि बरफमा पानी व्यापक रूपमा त्यही पानीको पूर्णताले गर्दा त्यहाँ बरफ बनेको हुन्छ। त्यस्तै परमात्माको कारणले गर्दा नै यो सम्पूर्ण जगत परिपूर्ण भएको छ। त्यस्ता पार्थ हे अर्जुन, पुरुष स पर पार्थ, त्यही परमात्मालाई त्यही सनातन अव्यक्त र अक्षर स्वरूप अविनाशी स्वरूप त्यही परमात्मालाई नै परम पुरुष भनेर भनिन्छ। त्यही त्यो परम पुरुषलाई त्यो भगवानलाई प्राप्त गर्ने मार्ग भनेको नै भक्त्या लभ्यस्त्वनन्यया, अनन्य भक्तिद्वारा नै त्यही भगवानलाई प्राप्त गर्न सकिन्छ। त्यसो भएर भक्ति भगवत प्राप्तिको एउटा अत्यन्त सजिलो मार्ग भनेको भक्ति हो। त्यही भक्तिको मार्गबाट भगवानलाई प्राप्त गर्न सकिन्छ र भगवानप्रति भक्तिको भावना जागृत गर्नको लागि भगवानका चरित्रहरू श्रवण गर्ने, शास्त्रहरू श्रवण गर्ने र शास्त्र श्रवण गरेर मात्रै हुँदैन, त्यो भक्तिको भावना कसरी जागृत गर्न सकिन्छ? शास्त्रको श्रवण गर्ने, शास्त्रको श्रवण पश्चात मनन गर्ने, श्रवण मनन र निधिध्यासन, त्यो ज्ञान प्राप्तिको लागि होस्, सच्चिदानन्द स्वरूप परमात्मा प्राप्तिको लागि होस्, यदि त्यसप्रति
भक्तिको भावना, श्रद्धाको भावना जागृत गर्न सकिएन भने लक्ष्य प्राप्ति हुँदैन। यहाँ त्यो भगवत प्राप्तिको लागि भक्तिको आवश्यकता पर्छ। यसले यदि तिमीले जीवनमा आफूले गरेका प्रत्येक कर्मबाट सुख चाहेका छौ, आफ्ना प्रत्येक कर्मबाट आनन्द चाहेका छौ, आफ्ना प्रत्येक कर्मबाट यदि आफूलाई, आफूभित्र भएको त्यो ज्योतिलाई, ज्ञानको ज्योतिलाई प्रकाशित गर्न चाहेका छौ, आनन्द स्वरूप त्यही परमात्मालाई आफूमा समाहित गर्न चाहेका छौ, अथवा आफूलाई आनन्दमय बनाउनको लागि पनि भक्तिको आवश्यकता पर्दछ। यहाँ त्यो परमात्मा प्राप्ति भनेको त्यही सत्य चित र आनन्द स्वरूपको प्राप्ति हो। त्यही सच्चिदानन्द स्वरूपको प्राप्तिको लागि, त्यो परमात्मा प्राप्तिको लागि, अथवा हामीले गरेका हरेक कर्मबाट आनन्द प्राप्ति, त्यो कर्मको वास्तविकताबोध र त्यसमा साफल्य प्राप्तिको निमित्त पनि हाम्रा प्रत्येक कर्म गर्दा हामी भक्तिभावपूर्वक गर्नुपर्दछ, श्रद्धापूर्वक गर्नुपर्दछ। जसरी भगवानको आराधना, भगवानको उपासनादेखि लिएर हामीले जति पनि मनुष्यका कर्तव्य कर्महरू छन्, आफ्नो जीवनको निमित्त उपस्थित भएका ती हरेक कर्मलाई भक्तिभाव तरिकाले गर्नुपर्दछ र तिनै कर्मले अन्त्यमा भगवत प्राप्ति गराउँछन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 23 गते बिहीबार, ईस्वी सम्वत 2022 सेप्टेम्बर 9 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र शुक्ल पक्ष त्रयोदशी तिथि, श्रवण नक्षत्र दिउँसो 1:24 रहनेछ। तदुपरान्त धनिष्ठा नक्षत्र सुरु हुनेछ। अतिगण्ड योग, कौलभ करण, आनन्दादि योगमा ध्वजा योग रहेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व शिक्षा तथा साक्षरता दिवस, हवन र रुद्री पूजाको लागि पनि शुभ मुहुर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:46 भयो भने सूर्यास्त साँझ 6:15 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने, आफ्ना कामको उचित मूल्याङ्कन हुने, त्यसै गरी आजको दिनमा भाग्यबलमा सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि सामाजिक राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो प्रभुत्वलाई, आफ्नो प्रभावलाई, आफ्नो व्यक्तित्वलाई वृद्धि गर्न सक्ने समय रहेको देखिन्छ। त्यसै गरी दाम्पत्य जीवन, प्रेम जीवन र पारिवारिक जीवन पनि अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ। आँटे तागेका काममा सफलता प्राप्त गर्न सकिनेछ। सहकार्यात्मक कार्य अथवा साझेदारीमूलक कार्यहरूबाट पनि मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको छ। वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका गलत सूचना अथवा सल्लाहको कारणले गर्दाखेरि कुनै काम गरियो भने त्यसबाट पछुताउनु पर्ने अवस्था सिर्जना हुनेछ। त्यसै गरी आजको दिनमा लामो समयदेखि रोकिएका कामहरू अगाडि बढाउने योजना हुँदाहुँदै पनि त्यस्ता कामहरूमा कुनै न कुनै खालका अवरोधहरू सिर्जना हुनेछन्। साथी सहकर्मीहरूको उचित सहयोग अथवा उचित सल्लाहको कारण नहुँदाखेरि त्यसबाट आफ्ना कामहरूबाट अलपत्र पर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। बौद्धिक क्षमतामा कमी आउने छ र आर्थिक अवस्था पनि केही
कमजोर रहने र खर्चमा समस्या हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ। मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा आफूले बनाएका योजनाहरू अलपत्र पर्नेछन्। त्यसै गरी दाम्पत्य जीवनमा खटपट उत्पन्न हुने, पारिवारिक जीवनमा अविश्वासको अवस्था सिर्जना हुन सक्ने सम्भावना रहेको छ। त्यसै गरी आफन्तजनहरूबाटै आलोचित हुनुपर्ने, त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा अरुचि बढ्ने, त्यसै गरी स्वास्थ्य अवस्थामा समस्या आउने, जसको कारणले गर्दाखेरि आफ्ना कार्य जिम्मेवारीमा प्रभाव पर्ने अथवा अधुरा रहने अवस्था रहनेछ। कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। दाम्पत्य जीवन अत्यन्तै सुमधुर रहनेछ। पति पत्नीसँगको सहकार्यबाट कुनै महत्त्वपूर्ण कार्य पुरा गर्न सकिने योग रहेको देखिन्छ। मनमा सकारात्मक सोचको विकास हुनेछ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसै गरी आजको दिनमा सुखमा पनि वृद्धि हुने योग रहेको छ। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शत्रु पक्षमाथि विजय प्राप्त गरेर उनीहरूका गलत कदमलाई रोकेर आफ्ना कामहरूलाई सजिलैसँग अगाडि बढाउन सकिने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा साथी सहकर्मी अथवा आफन्तजनहरूबाट पनि आफूलाई आवश्यक परेको सहयोग लिन सकिनेछ, जसको कारणले गर्दाखेरि तपाईँका महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। त्यसै गरी बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आम्दानीको अवस्था गतिशील रहनेछ। त्यसै गरी दीर्घकालीन रूपमा फाइदा हुन सक्ने कार्यलाई अगाडि बढाउन सकिने अथवा सुरुवात गर्न सकिने समय पनि रहेको देखिन्छ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। तथापि आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। कुनै गलत व्यक्तिको सङ्गत र सल्लाहबाट कुनै पनि काम नगर्नुहोला। त्यसै गरी आजको दिनमा कार्य क्षेत्रमा केही विवादहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। कसैबाट आलोचित हुनुपर्ने अवस्था रहनेछ। तथापि आजको दिनमा आय आर्जनको अवस्थामा भने गतिशीलता आउने र आम्दानीको अवस्थामा पर्याप्तता रहने स्थिति छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। कसैबाट अपमानित हुनुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा आम्दानीको अवस्थामा कमी आउनेछ। हात लागेकै अवसरबाट वञ्चित हुनुपर्ने अवस्था रहनेछ। खर्चमा अनावश्यक वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा बलिको नकारात्मक प्रभाव बढेर जानेछ। यात्राको क्रममा अत्यन्तै असुविधा प्राप्त हुनेछ भने रोग र शत्रुहरूबाट पीडित हुनुपर्ने समय आजको लागि रहेको छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा लामो समयदेखि बनाइएका कार्य योजनाहरूलाई मूर्त रूप दिन सकिनेछ अथवा कार्यान्वयन गर्न सकिनेछ। त्यसै गरी लगनशीलताको कारणले गर्दाखेरि, गरिएको मेहनतको कारणले गर्दाखेरि कुनै पनि काम सम्पन्न गर्न सकिनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ। सकारात्मक विचारहरू उदय हुनेछन्। शुभ कार्यहरूमा अथवा अनुकूल कार्यहरूमा मन जानेछ। त्यसै गरी आजको दिनमा तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ। नयाँ अवसरहरू अथवा नयाँ खालका विभिन्न खालका अवसरहरूले ढोका घचघच्याउनेछन्। आम्दानीका अवसरहरू पनि विभिन्न मिल्नेछन्। त्यसै गरी खर्चमा पनि नियन्त्रण भएर जाने योग आजको दिनमा रहेको छ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा वृद्धि हुनेछ। आर्थिक कारोबारमा सकेसम्म संलग्न नहुनुहोला। गुमेको धन फिर्ता नहुन सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि खर्चमा पनि केही ख्याल गर्नुहोला। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थाले केही पीडित बनाउन सक्छ अथवा कार्य योजनामा केही प्रभाव पर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। शत्रु वर्गहरूबाट चनाखो रहनुहोला। त्यसै गरी बौद्धिक क्षमतामा पनि निर्णय क्षमतामा पनि कमी हुन सक्ने, अध्ययन अध्यापनमा अरुचि बढ्न सक्ने सम्भावना आजको दिनमा रहेको छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको लागि भविष्यको लागि
कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ। मेहनत र लगनशीलताको कारणले गर्दाखेरि कुनै पनि काममा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा यात्रा अत्यन्तै रोमाञ्चक, उपलब्धिमूलक र रमाइलोपना हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। राम रमाइलोमा सहभागी भइनेछ। लामो समयदेखि भेट नभएका व्यक्तिहरूसँग भेट हुनेछ। त्यसै गरी अपरिचित व्यक्तिसँगको भेटघाटले दीर्घकालीन सहकार्यको वातावरण तय गर्नेछ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा बढोत्तरी हुनेछ। त्यसै गरी अरूको काममा समय व्यतीत हुनेछ। त्यसै गरी मित्रजनहरूबाट पनि धोका प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आफन्तबाटै आलोचित हुनुपर्ने अथवा आफ्ना गरेका कामका आफूले गरेका कामको उचित मूल्याङ्कन नहुने, आफूलाई दिएको जिम्मेवारी पनि पुरा गर्न नसकिने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आम्दानीका नयाँ नयाँ अवसरहरू, नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। त्यसै गरी बौद्धिक क्षमतामा बढोत्तरी हुनेछ। पठन पाठनमा रुचि बढ्नेछ। प्रतिस्पर्धीहरू पराजित भएर जानेछन्। त्यसै गरी आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आत्मविश्वास र आत्मबलमा वृद्धि हुनेछ। सकारात्मक चिन्तनमा बढोत्तरी हुनेछ। त्यसै गरी आजको दिनमा शुभ खालका समाचारहरू सुन्नुपर्दा मन अत्यन्तै प्रफुल्लित हुनेछ, आनन्दित हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन फल ग्रहजन्य प्रभाव छ त्यसलाई हाम्रा कर्महरूले पनि प्रभाव पार्ने हुनाले गर्दाखेरि हाम्रा सकारात्मक कर्म, सकारात्मक सोच र सकारात्मक चिन्तन भयो भने ग्रहजन्य प्रभावलाई, दुष्प्रभावलाई न्यूनीकरण र त्यसलाई निवारण गरेर सकारात्मक फललाई प्राप्त गर्न सकिनेछ, अझ बढोत्तरी गर्न सकिनेछ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। रामाय रामचन्द्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमो नमः। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ध्यान भनेको के हो र ध्यान गर्नाले मानवलाई कस्तो प्रकारको फाइदा प्राप्त हुन्छ। हुन त पहिला ऋषिमुनिहरू पनि परापूर्व कालदेखि ध्यान गरिरहनुहुन्थ्यो। उहाँहरू चाहिँ नि गुफामा बस्ने, गुफामा बसेर प्रभु परमात्मा भगवानको चिन्तनमा मन सधैँ लगाइरहनुहुन्थ्यो र साक्षात्कारको दर्शन यदि गर्न इच्छा छ भने उहाँहरू पुनः हिँडेर नै, उहाँहरू पैदल गएर नै भगवानलाई भेट्नुहुन्थ्यो। त्यस्तो उहाँहरूप्रति चाहिँ श्रद्धा, निष्ठा, आचरण प्रतिभा, त्यस्तो प्रकारको अनुपम शक्ति थियो। अब अहिले त्यस्तो प्रकारको शक्ति कलियुगमा देखिन्न र कलियुगका व्यक्तिले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि, जब भगवान श्रीकृष्णले हे अर्जुन, तिमी चञ्चल मन नगर न बाबु, द्विविधा नगर न, मैले जे भन्छु तिमीले शाखा सम्बन्धी, इष्ट मित्र, नाता गोता, बन्धु वर्गमा समभाव राखेर तिमीले चाहिँ नि बाँड। प्रभु म कसरी सक्दछु, म सक्दिनँ। मेरो मन थिरमा छैन प्रभु, मेरो मन बडा चञ्चल छ। ए तिम्रो मन चञ्चलमा भएन भने जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रिय स्थूले भगवतत्रूपो मनसन्दारये द्रिय। म तिमीलाई एउटा सूत्र सिकाइदिन्छु बाबु। त्यो सूत्रद्वारा तिम्रो
जीवन पर्यन्त परमात्माको अनुराग लागिन्छ एक प्रकार। अर्को कुरा भनेदेखि यो श्रवण गरेर मनन गरेर सम्पूर्ण साधारण व्यक्तिहरूले पनि यसको के छ भन्दाखेरि सम्पूर्ण कुरा चाहिँ नि जान्नुहुनेछ। ल सुन अब तिमी एक नम्बरमा जितासन हो भनेको चाहिँ नि एक नम्बरमा आसनलाई जित्न पर्यो। हामी कहिले यता फर्किन्छौँ, मेरै कुरा लिनुहोस् न, कहिले यता फर्किन्छु कहिले यता गर्छु, शरीर दिँदैन। पहिला हामीले शरीरलाई चाहिँ नि आसनमा राख्नु पर्यो। यो टक्क चाहिँ नि पनेटी भन्ने छ, पनेटी मारेर यस्ता प्रकारले हामी बसिसकेपछि अनि हाम्रो चाहिँ नि ध्यान मुद्रामा टक्क हात लिएर गइसकेपछि अनि हामीले नेत्रलाई बन्द गर्नुपर्छ। नेत्रलाई बन्द गरेर अनि यो बीचको भाग जुन हामीले हवन गर्दा तिलक लगाइन्छ नि, हरि ओम त्र्यम्बकं जजामहे सौगन्ध्यं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दना मृत्योर्मोक्षीयमामृतात् हो। त्यो आँखी दुईटा आँखी भुइँको सन्धिमा लिएर गएर यो मनलाई हजुरहरूले चाहिँ टक्क राख्नु पर्यो र नेत्र बन्द गर्नु पर्यो अनि हात चाहिँ नि ज्ञान मुद्रामा लगाएर अनि भित्री भावनात्मक रूपले म प्रभु परमात्मा भगवानको सन्निधिमा पुग्दैछु। एकदम आत्मविरह बनाएर आत्मद्रवीभूत बनाएर प्रभु यो जीवनमा मैले धेरै कर्महरू गरेँ तर शुभ कर्म गर्न सकिनँ। यो हाम्रो मन भनेको तन्मे मनः शिव सङ्कल्पमस्तु। हाम्रो मन चाहिँ नि जहिले पनि शुद्ध पवित्र विचारधारामा बग्नुपर्ने हो। तर के छ त भन्दाखेरि हाम्रो खानपानले गर्दा हाम्रो मनलाई चाहिँ नि कलुषित बनाइरहेको हुन्छ। त्यस कारणले जितासन हो। फेरि भगवान् एक नम्बरमा आउनुभयो, बाबु सँगलाई जित, आसनलाई जित। पहिला तिमी चाहिँ नि 1-2 घन्टा टक्क आसनमा चाहिँ नि यो हाम्रो पृष्ठभागको चाहिँ मेरुदण्डको चाहिँ नि त्यो हाड छ त्यसलाई सिधा बनाएर अनि शिरमा चाहिँ नि टक्क नाकाका टुप्पा यो डाँडीमा मनलाई ल्याएर यहाँ राख। जितासन हो भनेको तिमीले पहिला आसनलाई जित। अनि जित सङ्गो भनेको चाहिँ नि सङ्गलाई जित। सङ्ग धेरै प्रकारको मिल्दछ, शुभ सङ्ग मिल्दछ, अशुभ सङ्ग मिल्दछ। तर शुभ चाहिँ कमै मिल्दछ भने अशुभ चाहिँ ज्यादै मिल्दछ। अनि सङ्गलाई जित। अनि के गर जितासन हो, जित श्वास हो। अनि श्वासलाई जित तिमीले बाबु। यो श्वास चाहिँ भगवान्ले टक्क यसलाई चाहिँ किलो या मानाले भरेर 100 वर्षको आयु दिनुभएको छ। व्यक्ति 100 वर्ष नै बाँच्छ तर के त भन्दाखेरि त्यो कर्ममा ऊ बस्न सक्दैन। उसको खानपान आहार विहार नियम संयमबाट ऊ चाहिँ नि पतित पावन भनेको चाहिँ ऊ चाहिँ के त भन्दाखेरि खस्त छ। त्यो चाहिँ सम्पूर्ण कार्यहरू उसले गर्न सक्दैन हो। त्यस कारणले गर्दाखेरि उसको मन चाहिँ नि बडा चञ्चल हुन्छ। र सङ्ग भनेको चाहिँ कस्तो भन्दाखेरि राम्रो सङ्ग चाहिँ नि सिटिमिटी मान्छेले दिँदैन। अशुभ सङ्गलाई चाहिँ नि व्यक्तिले फैलादिन्छ। अभक्त चिजहरू खाऊ, यो चिजहरू पिय भने यदि हजुरको दाम गोजीमा दाम छैन भने पनि त्यो कोही न कोही व्यक्तिले त्यसलाई चाहिँ पिलाइदिन्छ। त्यो सङ्ग भन्ने कुरा चाहिँ के त भन्दाखेरि नराम्रो भयो। अब हामीले अनि यो जुन श्वासलाई हामीले के छ त भन्दाखेरि हामीले कसरी फेर्ने हो त? हामीले दिनमा कति घन्टा सुत्नुपर्छ, रातमा कति घन्टा सुत्नुपर्छ, अरुणोदय भन्दा पहिला नै हामी उठिसक्नुपर्छ, 10 बजे भन्दा पहिला नै हामी सुतिसक्नुपर्छ। ओ त्यस्तो विधिले गयो भनेदेखि र अनि खानपानमा बनिसकेसम्म सूर्य अस्ताइसकेपछि खाएको खाना चाहिँ के छ भन्दाखेरि त्यो एउटा डम्पिङ साइडमा राखेको फोहोर मलहरू जस्तो
सडै गलेको जस्तो हुन्छ अरे। र सूर्यको जबसम्म किरणहरू आउँछ तबसम्म चाहिँ शरीरमा भएका पाचन तत्त्वले त्यो जलाउँछ। अनि 10-12 बजी अहिलेको नियम छ नि पार्टी खाने, 10 बजी 11 बजीसम्म पार्टीमा नाच्या छ, खाएको छ, भक्ष्य खाएको छ, अभक्ष्य पकाएको छ। अनि त्यो चिज पाचनशैलीमा नगइसकेपछि अनि शरीरमा अनेक प्रकारका रोग व्याधि भयहरू फैलिन थाल्छन्। त्यस कारणले जिता ससो जित स्वङ्गो जित श्वासो जितेन्द्रिय, तिमीले आश्रम जित्यौ, सङ्ग जित्यौ बाबु। र अब गइसकेपछि तिमीले श्वासमा पनि विजय प्राप्त गर्यौ। 1 मिनटमा कति समय श्वास फेर्ने हो, अनुलोम विलोम तिमी कसरी गर्ने हो, त्यो सम्पूर्ण कुराको तिम्रो ज्ञानी भइसकेपछि अनि तिमीले के जित्न पर्यो भन्दाखेरि तिम्रो मन त चञ्चलै छ। आसन पनि जित्यौ, सङ्ग नै जित्यौ, खानेकुरा नि जित्यौ। तर यो मन कहाँ जान्छ? घरमा जान्छ, कहिले बालबच्चामा जान्छ। यो मन हिँडि नै रहन्छ, यो मन चञ्चल छ हो। त्यस कारणले अब के गर्नु पर्यो भन्दाखेरि यो अन्तिम उपाय भनेको स्थूले भनेको चाहिँ ठुलो एउटा चाहिँ नि भनौँ मानिलिउँ हाम्रो यो ठुलो एउटा हल छ। यो हल जत्रै एउटा चाहिँ के त भन्दाखेरि श्रीकृष्ण प्रभु परमात्माको मूर्ति सम्झनु पर्यो। अनि भगवानको चरणदेखि लिएर अनि हामी स्तुति गर्दै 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 हामी कहाँ पुग्नु पर्यो? हामी चाहिँ भगवानको कर्णमा पुग्नु पर्यो। त्यो कर्णमा प्रभु परमात्मा भगवानले कणेलको फुल लगाइ बक्सिनु भएको छ। कणेल भनेको एउटा हो। त्यो एउटा फुललाई कहिले दायाँपट्टि पार्नुहुन्छ, कहिले त्यही फुललाई देब्रेपट्टि पार्नुहुन्छ। कर्णयो कर्णिकारम, विव्रत भनेको चाहिँ नि रेशमी वस्त्रहा। हेर्नुहोस् न, कोही धर्मकर्ममा लागेका छन्, कोही विरक्त भएका छन्, कोही घरबाट टेन्सन भएर हिँडेका छन् भने नि एउटा पहेँलो फेटा टक्क गुर्देका हुन्छन् कि त्यसले मान्नुपर्छ यो मान्छेले विरक्त भएछ, यसलाई घरमा केही समस्या भएको थाहा हुन्छ। जितासनो जित श्वासु जित सङ्ग जितेन्द्रिय। अनि त्यो ठुलो ठुलो रूप चाहिँ नि प्रभु परमात्माको ट्याक्क मनमा गएर चाहिँ नि राखिसकिसकेपछि अनि भगवान चाहिँ नि त्यो मनबाट कहिल्यै पनि बाहिर जानुहुन्न। त्यस कारणले भगवान श्रीहरि कृष्णको चाहिँ नि टेडी टाङ 3 ठाउँमा बाङ्गो र जतिखेर पनि उहाँले सिधा बसेर मुरली बजाउनु भएको छैन, बाङ्गै बसेर चाहिँ मुरली बजाउनु भएको छ। कारण के छ त भन्दाखेरि भवरूपी संसारमा खसेका व्यक्तिहरूलाई भगवान रूपी साङ्लाले यदि तानेर त्यो चाहिँ इनारबाट लिएर आउनु पर्यो भनेदेखि जसरी इनारमा बाल्टीहरू खस्यो भनेदेखि त्यसलाई एउटा यस्तो परेको काँटा हुन्छ लुहा फलामको, त्यो काँटा ठक्क फ्याँक्ने बित्तिकै अनि त्यो काँटा त्यहाँ गएर फस्छ अनि टक्क माथि आउँछ हो। त्यस्तै प्रकारले भगवान श्रीहरि यो चाहिँ हाम्रो हृदयमा आएर ट्याक्क फस्दिनु भयो भनेदेखि अनि जीवनभरि कृष्ण कृष्ण राधा राधा नारायण नारायण गोपाल हरि जे हजुरलाई इच्छा छ त्यही मान्नुहोस्। कानमा हामी कहाँ पुगेछौँ? कानमा। अनि भगवानको यहाँ चाहिँ नि चिउँडो सम्झिनुहोस्। अनि भगवानको यो मुखाकृति छ नि, ओठहरू छन् यति मुलायम यति राम्रो, त्यो कुरा गरेरै पार छैन। त्यस्तो प्रकारको उसमा मुखमा परमात्मा भगवानले बाँसुरी लिनुभएको छ। त्यो बाँसुरीको पनि महिमा छ। त्यो बाँसुरी के भन्छन्? प्रभु हजुरको मुखमा भएको त्यो चरण कमल, त्यो पङ्कज यानि कमलमा फुलेको फुलको परागमा जस्तो प्रकारको एउटा मिठास हुन्छ त्यस्तै प्रकारको मिठास चाहिँ हजुरको मुखमा छ प्रभु। हजुरले जब तिर्र बाँसुरी बजाइ बक्सनुहुन्छ अनि सारा विश्व ब्रह्माण्ड नै स्तब्ध हुँदछ। त्यस्ता प्रकारका प्रभु परमात्मा भगवानलाई अनि के गर्नु पर्यो? हृदयम धारयत, हृदयमा धारण गर्नु पर्यो। अनि त भगवान भित्र आएर बसिसकेपछि अनि टेढा टाङ्छन् अनि त्यहाँदेखि भित्रबाट निक्लेर जानुहुन्न र जीवनभरि भक्ति नै भक्तको चाहिँ नि त्यसको जीवनमा प्रादुर्भाव हुन्छ र त्यो व्यक्ति
अन्तिममा गएर प्रभु परमात्मा भगवानको सायुज्य मुक्तिसम्म त्यो व्यक्ति जान सक्दछ। र यदि गोलोकमा गइसकेपछि स्वर्गमा गइसकेपछि व्यक्ति फेरि फर्केर आउनुपर्ने हुन्छ। तर वैकुण्ठ धाममा गइसकेपछि व्यक्ति फर्किनु पर्दैन। किन छ भन्दाखेरि श्रीमद् भागवत महापुराण अन्तर्गत विरचित यो श्रीमद् भगवत गीताको 15 अध्यायमा त्यहाँ श्लोकमा भनिएको छ, न तत् भासयते सूर्यो न शशङ्को न पावक यद्गत्वा निवर्तन्ते तद्धाम परम मम। भगवान भन्नुहुन्छ, हेर मेरो त स्थान कहीँ पनि छैन। मेरो भनेको त जहाँ मेरा भक्तहरूले टुटी फुटी गरेका बाणीमा मेरो पुकार गर्छन् म त्यहीँ भागेर जान्छु है, अन्त म जान्न। भगवान त्यसो भन्नुहुन्छ। त्यस कारणले मेरो घरको कुनै ठेगाना छैन, बाटो केही पनि छैन। न तत् भासयते सूर्य, जहाँ सूर्य भगवानै लाग्नुहुन्न। न तत् भासयते सूर्य न शशङ्को न पावक, त्यहाँ चन्द्रमा भएर चन्द्रमाले उज्यालो कुमुदी पनि दिन सक्नुहुन्न। त्यस्तो प्रकारको मेरो घर छ। अनि कहाँ छ भनेपछि तद्धाम, त्यसमा चाहिँ नि शङ्ख चक्र हावा कहीँ पनि केही पनि छैन। तर त्यो स्थानमा गइसकेपछि अनि व्यक्ति फर्कनु पर्छ। कहाँ गइसकेपछि यद्गत्वा, जहाँ गइसकेपछि ननिवर्तन्ते, फेरि पुनः चाहिँ नि फर्कनु पर्दैन। त्यही धाम भनेको मेरो धाम हो भनेर श्रीमद् भागवतमा चाहिँ नि श्रीमद् भगवत गीतामा चाहिँ भगवानले त्यहाँ चाहिँ नि 15 अध्यायमा गएर वर्णन गर्नुभएको छ। भनेपछि भागवतको कति महिमा रहेछ त, भक्तिको कति महिमा रहेछ र अनि सत्सङ्गतको कति महिमा रहेछ भनेदेखि त्यसभित्र पनि सम्पूर्ण फललाई एकत्रित दिनेवाला चाहिँ हाम्रो के छ त भन्दाखेरि ध्यान योग छ। ध्यान योगले नै व्यक्तिलाई यो हाम्रो यो संसारी विषय वासनाबाट, यो भवरूपी हाम्रो जालबाट परिपूर्ण गराएर त्यो व्यक्ति भगवानको सायुज्य युक्ति मुक्ति पार्दछ र भगवानको पार्षद भएर बस्दछ र जीवनभरि यो भवरूपी संसारमा आएर उसले कहिल्यै पनि कष्ट उब्जाउनु पर्दैन र उसले कष्ट दिनेवालाको पनि त्यो व्यक्ति हुँदैन। त्यसको स्वभाव प्रक्रिया सम्पूर्ण भगवत मार्ग नै हुन्छ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।